एमसीक्यू क्वेसन्सहरू सल्भ गर्छौँ। ल कुन कुन एक्सर्साइज तिमीहरूले भ्यायौ एमसीक्यूको? सबै भ्याइसक्यो? 3G सर। ल सबभन्दा पहिला त म तिमीहरूलाई यो 3B हेरिसक्यौ? 3B को एक्सर्साइज 3B 3B मा 3B त कम्बिनेसनको एक्सर्साइज 3B छ नि, 3B की के छ हेरौँ त। कम्बिनेसनमा आधारित कि भ्याइसकेको छ? 3B भर्खर गर्यौँ नि 3B चाहिँ। ए अब यो लङ 3G क्वेसन एकैछिन 3D भने 3D होला 3D 3G है। ल 3G मा टोटल कतिवटा क्वेसन छ? 3G मा टोटल 19 नम्बर 19 वटा क्वेसन छ। ल अब 3G को कुन कुन डिफिकल्ट भयो भन? एक्सर्साइज 3G एमसीक्यू अब 16 र 18 एमसीक्यू सल्भ गर्न गइरहेछौँ कम्बिनेसनमा आधारित एमसीक्यू अहिले अब हामी आज सल्भ गर्न गइरहेछौँ। के अरे एक्सर्साइज 3G को सल्भ गर्न गइरहेछौँ। एक्सर्साइज 3G को भन्नुहोस् त के छ? कुन कुन कति नम्बरको डिफिकल्ट भयो तपाईहरुलाई? 18 नम्बरको 18 16 र 18 16 र 18 अर्को अरु पनि छ? कुनै थोरै पनि कन्फ्युजन छ भने सोध्नुहोस् है अहिले। यति दुईटा छ है यो एक्सर्साइजको। ल यो दुईटा सल्भ गरौँ त। ल हेर्नुहोस् क्वेसन सेयर गरिरहेको छु। ल क्वेसन नम्बर 16 को हेर्नुहोस् त। क्वेसन नम्बर 16 मा द भ्यालु अफ 40C31 प्लस समेसन I इक्वल्स टु 0 to 3 यसरी यो लिन सक्छ हेर्नुहोस्। यो र यो दिएको छ यसरी। अनि यसको कुन चाहिँ अब यसको क्याल्कुलेसन गरेर हेरौँ त कसरी गर्ने छिटो क्याल्कुलेसन। क्वेसन नम्बर 16 को 40C31 प्लस समेसन I इक्वल्स टु 0 to 3 40 प्लस I C 10 प्लस I कति हुन्छ यो? 40C31 प्लस I को भ्यालु 0 देखि 3 सम्म सब्स्टिट्युट गर्न सक्छौं। त 0 राख्दा कति भयो? I को भ्यालु पहिला 0 राखौं त 40 प्लस 0 40 अनि 10 प्लस 0 10 प्लस अब त्यसपछि I को भ्यालु 1 0 देखि 3 सम्म। यसको मिनिङ के भयो? यसको मिनिङ I को भ्यालु 0 देखि 3 I को भ्यालु एकचोटी 0 राखौं, त्यसपछि I को भ्यालु 1, त्यसपछि I को भ्यालु 2, त्यसपछि I को भ्यालु 3 यसरी सब्स्टिट्युट गर्दै जाउँ त। त्यसपछि 40 41C11 प्लस 42C12 प्लस 43C13 इक्वल्स टु अब हेर्नुहोस् यो दुईटा को सम गर्नुहोस् त कति हुन्छ? यो त सम गर्न मिल्दैन। यसलाई यसो गर्नुहोस्, यो एउटा फर्मुला हामीलाई थाहा छ नि, NCR इक्वल्स टु NCN माइनस R। यो फर्मुला प्रयोग गर्नुहोस् त यहाँ कति हुन्छ? NCR भनेको 40 माइनस यो माइनस यो गर्दा कति हुन्छ? 9 है। अनि यो 40C10 यो अब सबै कपी सेम गरिदिउँ। 41C11 42C12 43C13 अब यो दुईटैलाई कम्बाइन गर्दा हामीले एउटा फर्मुला अर्को म यहाँ लेखिदिन्छु। यो फर्मुला परेको हुनुपर्छ। NCR माइनस 1 प्लस NCR इक्वल्स टु N प्लस 1 CR हुन्छ नि, यो दुईटैलाई जोडेर यो परेको छ। यो भयो NCR माइनस 1, यो भयो NCR भनेपछि यो भन्दा एक बढी। त्यसो भए अब यो दुईटैलाई कम्बाइन गर्दा हामीले लेख्न सक्छौं 41C N
आर भनेको सबभन्दा ठुलो, दुईटा मध्ये ठुलो त 10 प्लस अब यो सेम कपी गरौँ 41C11 42C12 43 40C3 13 ल अब यो दुईटैलाई एडिसन गरौँ सेम यही फर्मुला प्रयोग गरौँ एनसीआर माइनस 1 एनसीआर भनेपछि अब 41 को कति भइदिन्छ 42C 11 प्लस यो दुईटालाई कम्बाइन गर्दा अनि यो 42C12 ठिक छ यो 43C 13 ओके ल अब यसपछि यसको यो दुईटालाई फेरि अगेन कम्बाइन गरिदिउँ सेम यही फर्मुला प्रयोग गरेर कति भयो 43C 12 प्लस 43C 13 अनि यसको कम्बाइन गर्दा 44C 13 ल यो भयो हाम्रो आन्सर भयो सी अप्सन सी भयो आन्सर बुझ्यौ भयो नि त अर्को कुन क्वेसन छ हाम्रो अर्को कुन क्वेसन सोध्नु भएको थियो तपाईहरुले 18 ल अब 18 पनि यस्तै तरिकाले हामीले गर्न सक्छौं हेर्नुस् 18 को पनि हेर्नुस् त क्वेसन नम्बर 18 मा यो 18 को के छ क्वेसन यहाँनिर दिएको छ यसलाई अब सिम्प्लिफाई गरौँ त ल अर्को क्वेसन नम्बर 18 हेर्नु 18 मा दिएको छ यो r को भ्यालु 1 देखि n सम्म सब्स्टिट्युट गर्न मिल्छ pnr भनेको परम्युटेसन अपन r फ्याक्टोरियल गर्छौं परम्युटेसन बाई r फ्याक्टोरियल भनेको खास r इक्वल्स टु 1 टु n यो परम्युटेसन बाई r भनेको NCR हो नि परम्युटेसन r फ्याक्टोरियल डिभाइड गरेर कम्बिनेसन हुन्छ ल अब r को भ्यालु 1 राखौं त NC1 r को भ्यालु 2 राख्दा NC2 r को भ्यालु 3 राख्दा NC3 यसै गरी कहाँसम्म र सब्स्टिट्युट गर्न मिल्छ n सम्म NCN र यो भनेको त खास 2 को पावर n - 1 हो नि त भयो अप्सन बी हाम्रो आन्सर भयो बी है त ल त यसरी हामीले क्याल्कुलेट गर्न सक्छौं यो एक्सरसाइज 3G को कम्प्लिट भइसकेको छ है 3G को कम्प्लिट भइसक्यो अब H को ल अब एक्सरसाइज 3H को भन्नुस् त अब हामीले गर्न गइरहेका छौं एक्सरसाइज H गरेको छैनौ त कुन गरेको छौ भन त G सम्म गरेको छ G सम्म अरु कसैले गरेको छौ सल्भ H को 3 को H को 6 तै भन्दिन एकचोटी ल एक्सरसाइज 3 H को 6 नम्बर ल अर्को 6 त्यसपछि त्यो डायगोनलहरुको छ नि हो त्यो कति नम्बरमा छ 13 14 हेर्न ओ ल भनुन न त जुन गाह्रो 13 14 ल 13 14 त्यसपछि 24 को त्यो कोलिनियर वाला 24 को कोलिनियर भएको ल 24 25 पनि 25 26 एउटै प्याटर्नको छ 27 पनि त्यस्तै छ अर्को 20 र 21 हैन अर्को कतिवटा छ र अरु त सजिलो छ है टोटल 38 वटा छ है हैन बढी पनि छ 38 भन्दा पनि बढी छ 40 सम्म छ ल भयो सकिन्छ अब 40 सम्म हजुर ल यो यति क्वेशन हेरौँ त पहिला 6 नम्बर देखिको हेरौँ त
नम्बर 6 को ल नम्बर 6 मा के दिएको छ हेर्नुहोस् त नम्बर अफ वे इन विच नम्बर अफ वे number of ways in which a person can choose at least one electrical appliances out of 5 appliances. At least one भनेको छ है at least one भनेको one or more भयो हो कि नै at least one को केसमा हामीले कसरी क्याल्कुलेट गर्ने गर्छौँ one or choosing one or more को 2 को पावर n minus 1 त्यहाँ एप्लायन्सेस कतिवटा छ 5 वटा एप्लायन्सेस सो 2 को पावर 2 को पावर 5 अनि माइनस 1 यसरी 2 को पावर 5 माइनस 1 यसरी चाहिँ हामीले गर्न सक्छौँ हेर्नुहोस् हो कि नै यसलाई अर्को तरिकाले पनि भन्न सक्छौँ जस्तै 5 वटा एप्लायन्सेस छ भने यसलाई अर्को तरिकाले कुन -1 भनेको किन -1 गर्यौँ NC0 अर्थात् कुनै पनि सिलेक्सन नहुने त -1 हुन्छ नै हो कि नै त्यसपछि 5 वटा प्लेसेस 1 कतिवटा छ 5 वटा छ कुलर टिभी रेफ्रिजरेटर वासिङ मेसिन एन्ड माइक्रोवेभ 1 2 3 4 5 वटा प्लेस पहिलो प्लेसमा के छ कि त कुलर हामीले यहाँ कुलरको बारेमा डिसाइड गर्दा कि त कुलर सिलेक्सन गर्छौँ कि त गर्दैनौँ दुईटा 1+1 दुईटा अप्सन टिभी कि त सिलेक्सन गर्छौँ कि त सिलेक्सन गर्दैनौँ वन अर मोर चुज गर्नु छ सो फेरि अगेन 2 यसै गरी 2 2 2 5 वटैको लागि -1 त्यही भएर 2 को पावर 5 -1 यसरी पनि बुझ्न सक्छौँ बुझ्यो सबैजनाले 6 को तर त्यो पछाडि के अरे एन्सरमा चाहिँ बी अप्सन देखाएको त्यही भएर 2 को पावर 5 कति भयो 2 दुना 4 दुना 8 दुना 16 दुना 32 32 माइनस 1 त 31 त आन्सर छैन नि त्यही भएर डी त अप्सन भयो नि कुनै आन्सर भयो र त्यसको 31 आन्सर कुनै आएको छैन नि एले 2 को पावर 5 भन्छ मिलेन बी को आन्सर छ 2 को पावर 4 त्यो पनि मिलेन सीमा 15 छ यो पनि मिलेन त त्यसो भए हाम्रो आन्सर 2 को पावर 5 -1 भनेको कुनैमा छैन त्यही भएर डी अप्सन छ बुझ्यौ क्यालकुलेसन मिस्टेक भएर मिस्टेक भएको छ ए ल 6 पछि अर्को क्वेसन छ तिमीहरूले सोधेको छौ 13 नम्बर ल क्वेसन नम्बर 13 हेर त नम्बर अफ डायगोनल इन पोलिगन ह्याभिङ एन साइड त एन साइड गर्नुभन्दा पहिला 13 14 को म भन्छु ल त्यसपछि म 13 को भन्छु पहिला म 14 को भन्छु त्यसपछि किनभने दुइटै एउटै प्याटर्नको छ ल 14 र 13 पहिला 14 को हेरौँ त ल हेरौँ यहाँ अक्टागन छ है अक्टागन भनेको कतिवटा साइड र कतिवटा भर्टिसिज हुन्छ थाहा छ 8 वटा साइड 8 वटा भर्टिसिज एउटा भर्टिसिज 1 2 3 4 अनि 5 6 7 8 भयो 8 वटा भर्टिसिज 8 वटा भर्टिसिज यसरी यो भयो अक्टागन हेरौँ हैन 8 वटा भर्टिसिज छ अब भर्टिसिज त छ ओके ठिक छ तर जस्तै यो ए बी सी डी ई एफ जी एच 1 2 3 4 5 6 7 8 वटा छ ल अब डायगोनल हामी ड्र गरौँ डायगोनल भनेको छ हाउ मेनी डायगोनल नम्बर अफ डायगोनल्स त एउटा ए र बी त डायगोनल भएन हो ए र सी त डायगोनल हुनसक्छ ए र डी त डायगोनल हुनसक्छ दुईवटा भनेको डायगोनल एरेन्ज गर्नको लागि दुईवटा लेटर सेलेक्सन गर्नुपर्ने भयो एरेन्ज गर्नुपर्ने भयो त फर्स्टमा जुनसुकैबाट सुरु गर्न सक्छु एबाटै नै गर्नुपर्छ भन्ने छैन एदेखि एचबाट जुनसुकै भनेको 8 अप्सन छ हेरौँ पर्मुटेसन क्यालकुलेसन गरिरहेछौँ यहाँ 8 अप्सन भयो है त 8 मध्ये कुनै एउटाबाट जस्तै एचए एचबी एचसी जुनसुकैबाट सुरु गर्न सक्छौँ यहाँ 8 वटा अप्सन छ जुनसुकै लेटर लिन सक्छौँ जस्तै हामीसँग ए यति छ यो 8 वटा मध्ये कुनै एउटा लेटर सेलेक्सन गरिसक्यौँ सपोज गरौँ ई सेलेक्सन गरिसक्यौँ ल ई त ईबाट कुन डायगोनल बन्छ ईबाट एफ त हुँदैन ईबाट इडी डायगोनल होइन इएफ होइन हो तर इजी डायगोनल छ इएच डायगोनल छ भनेपछि ई सेलेक्सनमा आयो भने त्यसको छेउछाउको लेटर सेलेक्सनमा गर्न मिल्दैन इएफ डायगोनल बन्दैन इडी डायगोनल हुँदैन त्यसपछि यहाँ अर्को सेलेक्सन गर्नुपर्दा कतिवटा अप्सन बाँकी रह्यो एउटा त लेखिसक्यौँ
एउटा लेखिसक्यो, अब छेउको लेख्न मिल्दैन डायगोनलको लागि, त कतिवटा बाँकी रह्यो? 1 2 3 4 5 5 भनेपछि यहाँ के हेऱ्यौँ भन्दाखेरि यो 8 भयो र 8 माइनस 3 भयो। 3 किन? एउटा लेखिसकेको त्यही भएर 1 घट्छ, दुईटा चाहिँ छेउको नेबरहुडको डिजिट के अरे लेटर लेख्न मिल्दैन। त यो त भयो 40, 8 5 40, 40 वटामा अर्डरिङ कन्सिडर पनि हुँदो रहेछ। जस्तै EH र Hमा जाँदा HE पनि दुईटा लियो यसले, किनभने हामीले पर्म्युटेसन क्याल्कुलेसन गर्दैछौँ। पर्म्युटेसन भनेको AB र BA भनेको फरक हुँदो रहेछ। EH र HE भनेको फरक हो भन्ने हिसाबले यसले 40 वटा लिएको हो। तर वास्तवमा हाम्रो डायगोनल भनेको HE र EH भनेको एउटै हो। त पर्म्युटेसनबाट कम्बिनेसनमा कन्भर्ट गर्ने, त पर्म्युटेसनलाई हामीले हेर्नु त NPRबाट कम्बिनेसनमा कन्भर्ट गर्न कतिवटालाई एरेन्ज गरेको छ? 8 ठाउँमा एरेन्ज गरेको छौँ। R फ्याक्टोरियल नै डिभाइड गरिदियो भने सेलेक्सनमा कन्भर्ट हुन्छ। सेलेक्सनमा त अर्डरिङ नट कन्सिडर। यहाँ पनि कतिवटाको सेलेक्सन गरेको छौँ? दुईटाको। यसलाई चाहिँ 2 फ्याक्टोरियलले डिभाइड गर्दा यो आन्सर हुन्छ। यो भयो हाम्रो आन्सर। कति भयो? 40, 20 आन्सर भयो अप्सन ए। यसको मिनिङ एट, यसको हाम्रो फर्मुला त्यसो भए के भयो त? n टोटल, त्यसो भए यो 8 8 माइनस 3 भनेपछि यसलाई जेनरल टर्ममा लेख्दा कति हुन्छ त? n माइनस 3 डिभाइड बाई 2। यो फर्मुला हुँदो रहेछ नम्बर अफ डायगोनल्सको। n माइनस 3 डिभाइड बाई 2। अब 13 मा खोज्नुहोस् त n माइनस 3 बाई 2 कुन हो? n माइनस 3 कुन हो? डी अप्सन। सिम्प्लिफाई गरी हेरौँ। NP2 को गर्दा कति आउँछ? n इन्टु n माइनस 1, यो मिलेन। NC2 को कति हुन्छ? n माइनस 1 अपॉन 2, यो पनि मिलेन। सी अप्सनको हिट एन्ड ट्रायल गरी चेक गरौँ त हामीले आन्सर ल्याउनु छ यति। नम्बर अफ डायगोनल अब क्याल्कुलेसन गर्नुपर्दा n इन्टु n माइनस 3 डिभाइड बाई 2। त सी को अप्सन चेक गरौँ त के छ? NP2 माइनस n। NP2 भनेको n इन्टु n माइनस 1 फ्याक्टोरियल, दुई ठाउँ भाग लाए माइनस n कमन लिँदा n माइनस 2 भयो, यो मिलेन। त्यसो भए डी अप्सन स्योर भइसक्यो। डी अप्सनमा टिक गर्ने यति आउँछ। सिम्प्लिफाई गरी हेरौँ। बुझ्यौ 13 को? सबैजनाले बुझ्यौ? को बुझ्यो होइन? हाम्रो यो क्वेसन नम्बर 13 को 13 र 14 एउटै थियो। 13 को बुझ्यौ। ल अब 13 14 कम्प्लिट भयो। त्यसपछि अर्को छ 20 र 21। 20 र 21 को हेरौँ त। ट्वेन्टी र 21 मा ल हेर्नुहोस्। क्वेसन नम्बर 20, द नम्बर अफ स्ट्रेट लाइन फर्म बाई जोइनिङ n कोलिनियर पोइन्ट्स इज, n नन कोलिनियर पोइन्ट्स भनेको छ। जोइनिङ n नन कोलिनियर पोइन्ट त सिम्पल छ। स्ट्रेट लाइनको लागि कतिवटा लेटर सेलेक्सन गर्नु छ? स्ट्रेट लाइनको लागि दुईटा। त n वटाबाट दुईटा, त NC2, यो आन्सर भयो। n वटाबाट दुईटा लेटर सेलेक्सन गर्ने, AB BC AC गर्दै दुई दुईवटा लेटर सेलेक्सन गर्दै जाने हो कि नै? त यो भयो NC2। यसै गरी क्वेसन नम्बर 21 मा, तर यसमा चाहिँ अलिक फरक छ। स्ट्रेट लाइन त n वटाबाट त NC2 हुन्छ, यसको त NC2 त लेख्छौँ, NC2 त भयो। तर P चाहिँ P वटा चाहिँ कोलिनियर एउटै लाइनमा छ। त P एउटा एउटै लाइनमा छ भनेर यसको हामीले लङ क्वेसनमा पनि यस्तो सल्भ गरेको थियौँ। यो त भयो, यो हुन्छ। NC2 त नम्बर अफ स्ट्रेट लाइन काउन्ट गर्छ। तर P वटा एउटै लाइनमा भएपछि तिनीहरू एकअर्कासँग स्ट्रेट लाइन बनाउन सक्दैन। तर एउटा हुन्छ, त्यही भएर +1 गरेको थियौँ। यो आन्सर भयो बी होइन। ट्रायङ्गलको केसमा +1 हुँदैन, किनभने तिनीहरू मिलेर एउटा पनि ट्रायङ्गल बनाउँदैन एउटै लाइनमा पोइन्ट भएको अवस्थामा। यसरी क्वेसन नम्बर 21।
अब 24 ल 24 पनि सेम त्यस्तै छ, तर यो ट्रायङ्गलको केस हो। n among n points, ट्रायङ्गलमा त तीनवटा लेटरको सिलेक्सन गर्नुपर्ने हुन्छ। among n points in a plane no three of them are collinear, तीनवटा मध्ये कुनै पनि कोलिनियर छैन है। if the number of straight line and triangle obtained by joining the equal, number of straight line र ट्रायङ्गल इक्वल छ भने n को भ्यालु कति? ल त 24 को हेरौँ। मानौ n वटा के अरे के सोधेको छ यहाँ, नम्बर अफ के 24 मा फाइन्ड द नम्बर भ्यालु अफ n, र n के हो, n पोइन्ट्स हो। n पोइन्ट्सबाट ट्रायङ्गल बनाउनु पर्दा NC3 र n पोइन्टबाट स्ट्रेट लाइन बनाउनु पर्दा NC2, यो दुइटै इक्वल छ भनेको छ। त्यसो भए n कति भयो? सिधै हामीले भन्न सक्छौँ n इक्वल्स टु 3 + 2 5। प्रोपर्टी नै छ नि, NCX इक्वल्स टु NCY हुँदा n इक्वल्स टु x + y 5 भयो आन्सर त 24 को 5 वटा भनेर भन्न सक्छौँ यहाँ। बुझ्यौ? ल 24 को कम्प्लिट भयो। यसपछि क्वेसन नम्बर 25 को हेरौँ। 25 मा के छ, नम्बर अफ प्यारालेलोग्राम द्याट क्यान बी फर्म। अब 25 को लागि हामीले यो क्वेसन नम्बर 25 को हेरौँ त। 25 क्लियरली बुझ्नको लागि हामीलाई 26 पनि साथसाथै एकचोटि पहिला गरौँ। पहिला म 26 को भन्छु अनि 25 को। 26 मा के छ, 4 प्यारलेल लाइन्स इन्टरसेक्टिङ 3 लाइन्स, हाउ मेनी प्यारलेलोग्राम्स। त्यसै गरी यहाँ छ m प्यारलेल इन्टरसेक्टिङ n प्यारलेल लाइन। ल दुईटैको एकचोटि साथसाथै सल्युसन गरौँ त सबभन्दा पहिला यहाँनिर हामीले 25 सल्युसन गर्नुभन्दा बिफोर 26 को गरौँ त। के भनेको छ, चारवटा प्यारलेल लाइन, प्यारलेल लाइन 1 2 3 4, चारवटा प्यारलेल लाइन, र त्यसलाई इन्टरसेक्ट गर्नको लागि तीनवटा प्यारलेल लाइन, 1 2 3वटा प्यारलेलोग्राम। अब प्यारलेलोग्रामको लागि हेर्नुहोस्, एउटा प्यारलेलोग्राम कम्प्लिट हुनको लागि, एउटा प्यारलेलोग्राम कम्प्लिट हुनको लागि दुईटा रो होरिजेन्टल लाइन र दुईटा भर्टिकल लाइन भयो भने एउटा प्यारलेलोग्राम कम्प्लिट हुन्छ है त। त्यो एउटा प्यारलेलोग्राम सिलेक्सनको लागि दुईटा भर्टिकल लाइन एन्ड दुईटा भर्टिकल लाइनबाट दुईटा सिलेक्सन गर्छौँ, यसरी प्यारलेलोग्राम बन्छ। त दुई होरिजेन्टल लाइन कतिवटा छ हामीसँग, 1 2 3 4, त चारवटा होरिजेन्टल लाइन। भर्टिकल लाइन कतिवटा छ, 1 2 3, त 3वटा। यतिवटा प्यारलेलोग्राम बन्छ। हेर अब यही कुरो 25 मा भन्नु पर्यो भने m वटा प्यारलेल लाइन छ त MC2, र त्यसलाई इन्टरसेक्टिङ लाइन n वटा छ त n बाट पनि दुईटा ल्याउँ। दुईटा प्यारलेल लाइन, त्यसलाई इन्टरसेक्टिङ लाइन भयो भने एउटा रेक्टेङ्गल बन्छ नि त, त्यो हिसाबले। त यो भयो 25 को आन्सर भयो हाम्रो A भने। 26 को आन्सर कति हुन्छ, 4C2 भनेको 4 या 12 6 र यो 3 18 आयो। आन्सर भयो हाम्रो 18 भनेको डी, अप्सन डी भयो यसको आन्सर, नन अफ दिज है त। ल यसरी क्यालकुलेट गर्न सक्छौँ। 25 र 26 पनि भयो, कम्प्लिट भयो। ल अब हामीले यो त्यसो भए यो एक्सर्साइजको सबै क्वेसन्सहरू 30वटै कि कतिवटा 40वटा क्वेसन छ, सबै सल्भ गर्न सक्छौँ। 39 40वटा क्वेसन सल्भ गर्न सक्छौँ हैन। भनेपछि मल्टिपल चोइस क्वेसन सबै भइसकेको छ कि कसो? अझै छ हाम्रो कम्बिनेसन सम्बन्धी मल्टिपल चोइस क्वेसन। हामीले एक्सर्साइज 3D गरिसक्यौँ। 3E गरेको छौँ कि छैनौँ हामीले? 3G 3H गरिसक्यौँ र 3I बाँकी छ हो। 3I र यता पर्मिटेसनको 3E अनि 3F त गरिसक्यौँ होइन, एउटा बाँकी छ 3I। 3I को क्वेसन एक्सर्साइज बाँकी छ। अब के भन्नुहोस् त सर 39 को थोरै हिन्ट दिनु न। 39 को ल हेर्नुहोस् त, क्वेसन नम्बर 39 यहाँ छ। ल
इन अ युनियन इलेक्सन यो अघि हामीले लङ क्वेसनमा पनि गरेको थियौँ, सल्युसन गरेको थियौँ। इन अ कलेज युनियन इलेक्सन you have to vote any number of candidate not greater than the number to be elected. The number of elected candidate will be one less than number of candidate. त जतिजना क्यान्डिडेट छ त्योभन्दा एक कम मात्र के अरे इलेक्टेड गर्नु रहन्छ। भनेपछि एनजना क्यान्डिडेट छन् भने कतिजनालाई सिलेक्सन गर्नुपर्ने छ हामीलाई? एनबाट एन माइनस 1 जनालाई चुज गर्नु छ। 10 जना इलेक्सनमा छन् भनेको 9 जनालाई 9 जना मेम्बर हुन्छ भन्न खोजेको। त यसरी चुज गर्दा टोटल कति तरिकाले भोट गर्ने भनेको छ? 126 वेले भोट गर्ने भनेका छन्। यसको हेर्नु त सल्युसन। ओके, अब यो क्वेसन नम्बर 29 को हेर्नु त। सपोज गरौँ नम्बर अफ क्यान्डिडेट 39 मा नम्बर अफ क्यान्डिडेट्स कतिजना? नम्बर अफ क्यान्डिडेट्स एन जना र इलेक्टेड कतिजनालाई गर्नुपर्छ? नम्बर टु बी इलेक्टेड नम्बर टु बी इलेक्टेड एक कम भनेपछि एन माइनस 1। त हेरौँ इलेक्सनमा कतिजनाले भोट गर्न मिल्छ? एन माइनस 1 सम्म भोट गर्न मिल्छ। एन मध्ये 1 जनाले भोट गर्न मिल्छ, एन मध्ये 2 जनाले भोट गर्न मिल्छ, एन मध्ये 3 जनाले भोट गर्न मिल्छ। यसै प्रकारले एन मध्ये एन माइनस 1 जनाले भोट गर्न मिल्छ। यो टोटल भोट भनेको कति हो? 126 हो क्वेसन अनुसार। तर एउटा कुरा हामीलाई थाहा छ, यो त गिभन हो, यो क्वेसन अनुसार भयो। तर बट हामीलाई फर्मुला के थाहा छ भन्दाखेरि NC1 प्लस NC2 प्लस डट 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 NCN माइनस 1 त्यसपछि NCN सम्म गर्दा 2 को पावर n माइनस 1 हुन्छ भन्ने कुरो थाहा छ। त यहाँसम्मको भ्यालु त हामीलाई यहाँ दिएको छ 126 त दिएकै छ। प्लस NCN भनेको खास कति हुन्छ थाहा छ? NCN भनेको 1, NCN भनेको 1 हैन। 10C10 भनेको 1, 1C1 2C2 भनेको 1। ल त यो 1 भयो। अनि 2 को पावर n माइनस 1 अनि 2 को पावर n चाहिँ कति भयो? 128। त 2 को पावर n 2 को पावर 128 गर्दा कति हुन्छ? 2 2 जा 4, 2 जा 8, 2 जा 16, 2 जा 16, 2 जा 64, 64 5, 2 को पावर 5 भनेपछि n को भ्यालु 5 आयो। हेर्नुहोस् 29 नम्बरको यसरी सल्भ गर्ने। बुझ्यो त? अब हाम्रो एक्सरसाइज मैले सेन्ड गर्नुपर्ने कुन एक्सरसाइज बाँकी छ? 3I र अर्को 3I अरु त हेरिसकेको छौँ जस्तो छ। एउटै मात्र एक्सरसाइज कसरी छुट्यो? 3I को पठाएको छैन मैले? 7 हुन्छ सर। हजुर 7 N7 हुन्छ 2 4 2 4 8 10 32 7 हो 7 हुन्छ हो। थ्याङ्क यू। ल अब एउटा लास्ट एक्सरसाइज बाँकी छ। यो मैले कसरी पठाउन बिर्सेको? यही बिर्सेको। अरु त सबै क्वेसन्सहरु एक्सरसाइज सल्भ गरिसकेका छौँ। हजुर भन्नुहोस् त। यसमा नि त्यो नेबर र अलवेज छ नि त्यो यसमा त्यो केसमा चाहिँ के हुन्छ यसमा कम्बिनेसनमा? के भन्नुहोस् त फेरि क्वेसन? त्यो 30 नम्बरको क्वेसन हेर्नु न एकचोटि। 30 हजुर 30 को हेरौँ न। ओके 30 मा 8 स्टुडेन्ट क्यान बी सिलेक्टेड आउट अफ 15 भनेपछि 8 बाट 8 जना सिलेक्सन गर्नु छ। कति मध्ये? 15 बाट 8 जनाको सिलेक्सन 15C8 हैन। यो सिलेक्सन गर्नु छ। तर के भनेको छ? 3 पर्टिकुलर स्टुडेन्ट नेभर अकर इन एनी सिलेक्सन। 3 जना त कुनैमा पनि आउँदैन त। भनेपछि अब कतिबाट सिलेक्सन गर्नु पर्यो? 12 बाट 12C8 भयो त। 3 जना कुनैमा पर्न सकेन भनेपछि
3 जना त घटाइदिन्छौँ त 15 भनेको 12 जनाबाट 8 जनाको सिलेक्सन 8C के अरे 12C 8 भयो बुझ्यो यति हो आन्सर 12C8 को क्याल्कुलेसन गर्न सक्छौ 12C8 को कसरी क्याल्कुलेट गर्ने हेर त 12C8 आयो र यसको क्याल्कुलेसन गर्दा 12C8 को क्याल्कुलेसन गर्दा फ्याक्टोरियल लगाउँदा पनि भयो यसको अथवा नभए 12C4 गर्दा पनि भयो 12 फ्याक्टोरियल 8 फ्याक्टोरियल 4 फ्याक्टोरियल 12 11 10 9 8 फ्याक्टोरियल अनि यहाँ 8 फ्याक्टोरियल इन्टु 4 3 2 1 8 फ्याक्टोरियल क्यान्सिल 4 तिया 12 12 क्यान्सिल 3 3 जा 9 क्यान्सिल कति भयो 330 आन्सर भयो 495 भयो हैन 300 495 495 हुन्छ हजुर किन 11 10 जा 11 3 जा 33 10 कुन बाँकी रह्यो र यो 9 बाँकी छ सर तल खै। 2 बाँकी हुन्छ 2 छुट्टै हाल तल कुन 2 यो 2 यस सर 4 3 जा 12 अनि 2 बाँकी हुन्छ ए 4 3 जा 12 4 3 जा 12 क्यान्सिल ए 2 बाँकी त 2 5 जा 10 हुन्छ हो यसरी 9 5 45 11 11 इन्टु 45 हुन्छ हो कति भयो 495 495 वेज ल भयो यसरी क्याल्कुलेट गर्ने हुन्छ ल त तिमीहरूले 3I को हेरेको छौ कि छैन क्वेसन्सहरू छैन ल हुन्छ अब नेक्स्ट क्लासमा हामी 3I को कम्प्लिट गर्छौँ